Okay, आज हामी यो हाइड्रोजन एटम प्रब्लम युजिङ डिरेक्ट फर्मुलेसन यो डिस्कस गर्छौं। हामीलाई थाहा छ हाइड्रोजन एटमको इनर्जी आइगन भ्यालुको जनरल एक्सप्रेसन्स हामीले धेरै पटक अगाडि निकालेका छौं नन रिलेटिभिस्टिक केसमा। त्यस्तै डिफरेन्ट अरु आर्गुमेन्टहरु राखेर क्लासिकली पनि पहिले निकालिएको थियो। यसरी हामीले पटक पटक हाइड्रोजन एटमलाई हाइड्रोजन एटमको इनर्जीको एक्सप्रेसन जनरल एक्सप्रेसन डेराइभ गरेका छौं। त्यो सबै केसमा हामीले युजुअली चाहिँ इनर्जी आइगन भ्यालुको लागि रेडियल पार्टलाई डिल गरेका हुन्थ्यौं है। श्रोडिन्जर इक्वेसनको रेडियल पार्टलाई, वेभ फंक्सनको रेडियल पार्टलाई डिल गरेका हुन्थ्यौं। obviously आज पनि हामी त्यही गर्छौं। obviously हामीले डिरेक इक्वेसनको रेडियल पार्ट्समा जानुपर्ने हुन्छ र रेडियल पार्टलाई हामीले स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसनको फर्ममा लेख्न कोसिस गर्नुपर्ने हुन्छ, जसको जनरल सल्युसन आओस्, अथवा स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसनमा नगए पनि सल्भेबल डिफरेन्शियल इक्वेसनमा गए पनि हुन्छ, जसको एनालिटिकल सल्युसन आओस्। त्यो सल्युसन आउने क्रममा चाहिँ हाम्रो केही रिलेसनशिपहरु बनोस्, जसले गर्दा इनर्जी आइगन भ्यालुको जनरल एक्सप्रेसन हामीलाई थाहा होस्, इन्क्लुडिङ all possible quantum numbers. Those quantum numbers which are experimentally verified at different energy levels, different energy levels मा भेरिफाई भएको कुराहरु पनि एड्रेस गर्नुपर्ने हुन्छ है। त्यही कुरालाई आज हामी डिस्कस गर्छौं। हामीलाई थाहा छ कि हाइड्रोजन एटम चाहिँ इलेक्ट्रोम्याग्नेटिकली न्यूट्रल हो। त्यहाँ एउटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनको पोटेन्शियल हामी obviously इक्वेसनमा राख्ने हुन्छ। त्यस्तै न्यूक्लियस छ, न्यूक्लियस पनि न्यूट्रल हुन्छ। न्यूक्लियस इज बाउन्ड स्टेट सल्युसन or say the neutral because of nuclear force, and as a whole atom is a neutral because of electromagnetic force. एटमलाई हामीले न्यूट्रल भन्यो भने इलेक्ट्रोम्याग्नेटिक फोर्सले गरेर भएको हो। त्यस्तै हामीले सेलेस्टियल सिस्टम प्लैनेट्सहरु स्टारलाई न्यूट्रल भन्यो भने त्यो ग्रेभिटेशनल फोर्सले गरेर भएको हो है। There is no bound state solution for weak force that you know. Weak force को bound state solution चाहिँ छैन। Okay, let's begin. So you know this, we have started this Dirac equation. We have started this in the previous class as well. This is the covariant form of Dirac equation for a free particle. So here m is the rest mass of Dirac free particle. यो हामीलाई थाहा छ। अब हामीलाई यो पनि थाहा छ कि हामीले हाइड्रोजन एटमको केसमा गइरहेका छौं। हाइड्रोजन एटम चाहिँ न्यूट्रल हो because of electromagnetic force. So in the presence of electromagnetic field, the force momentum should be replaced by effective force momentum because of the presence of electromagnetic field. So we replace P nu or force momentum by this as usual. यहाँ हामीले त्यसलाई राख्यौं, P nu लाई राख्यौं. So this equation represents, okay, this equation represents motion of an electron of charge E in an electromagnetic field. Motion of an electron having charge E. So this causes H atom to be neutral. हामीलाई H atom त electromagnetically neutral छ, यसले न्यूट्रलिटी पनि बनाउनु पर्यो। बिस्तारै बिस्तारै हामी डेरिभेसन गर्दै गर्दै त्यो कुरा न्यूट्रलको कुरा पनि हामी जोड्दै जान्छौं। ओके, पहिले त हामीले यो डिराक इक्वेसन लियौं, फ्री पार्टिकलको लागि थियो। त्यसपछि अहिले हामीले पोटेन्शियलहरु न्यूट्रल बनाइसकेका छैन नि त। अहिले जस्ट हामीले मोमेन्टमलाई हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा छ, त्यो पार्टिकल, फ्री पार्टिकल, इलेक्ट्रोन, त्यसैले हामीले फोर मोमेन्टमलाई इफेक्टिभ फोर मोमेन्टमको टर्ममा लेख्यौं because of electromagnetic field. Okay, we need to find out general solution of this, particularly the radial part of the general solution of this equation. Radial part मा हामीले जानु छ। अब हामीले जानु पर्ने हाम्रो टार्गेट चाहिँ यो UR, यो रेडियल पार्टमा जानु पर्ने हो है। र हामीलाई के थाहा छ भने टाइम डिपेन्डेन्ट श्रोडिन्जर इक्वेसन gives the, or it's very important to study the evolution of state vector. State vector को evolution लाई स्टडी गर्न इम्पोर्टेन्ट छ। त्यो पार्ट obviously यो टेम्पोरल पार्ट सँग डाइरेक्ट डिपेन्ड गर्छ, यसको पनि इन्ट्रिन्सिक इन्भल्भमेन्ट हुन्छ। So this is
general solution, and we are interested toward the radial part of the general solution. So we also know that this wave function, this is an eigenfunction of I escort d psi by dt with eigenvalue E if your operator is Hermitian. Then Hamiltonian should give energy eigenvalue. हामीलाई थाहा छ नि I escort d psi by dt equals to S psi. Operator, Hamiltonian operator Hermitian भइदियो भने चाहिँ नि रियल हुन्छ आइगन भ्यालु र हामीलाई थाहा छ त्यो आइगन भ्यालुबाट चाहिँ हामी एनर्जी स्पेक्ट्रम निकाल्छौँ. Okay, so this is just the explanation. Okay, now we begin from this equation. हामीले अघि नै 4 भेक्टर राख्यौं. अब यसलाई हामीले यसको स्पेशियल पार्ट र टेम्पोरल पार्टलाई सेपरेट गरौँ र म्याट्रिक्स फर्ममा लेखौँ. Okay, so gamma nu is 4 vector form of gamma. So we separate the spatial part by gamma k. So gamma k means gamma k runs from 1 to 3. So this means you have to write matrix for gamma 1, gamma 2, and gamma 3. And here sigma is polyspin matrices. This is 2 by 2 matrix. So obviously this should be 4 by 4 matrix. You say same नै भयो. यसको स्पेशियल पार्ट यो के भनेर हामीले यहाँ राख्यौं के runs from 1 to 3. So first this is for a spatial part. यो स्पेशियल पार्ट को लागि भयो. यतातिर हाम्रो टेम्पोरल पार्ट छ. Okay, so this is for gamma 4. Gamma 4, gamma 1 to 3 को लागि यो हो. यसरी हामीले लेख्यौं. And so U plus correspond to the bispinner of positive energy state or 1 energy state, upper energy state, and this is for lower energy state. So we know spin, the direction of these upper energy states are different because this is bispinner, not only spinner. So these are U1, U2, and U3, U4. So सजिलोको लागि लामा लामा नहुनको लागि हामीले यहाँ यिनीहरू सबै 2 by 2 म्याट्रिक्सहरु हुन्. यो रातोमा दिएको कुरा र यो पनि 2 column दुईटा छ. And you also know 4 vector of vector potential is temporal part is A and the spatial is A and temporal is phi by C. And you also know 4 momentum. So first 3 is simply momentum, Px, Py, and Pz. And the fourth is obviously energy, E by C. Okay, so P4 is actually E by C and phi 4 is actually phi by C. And in the case of spherical symmetric potential, considering electrically neutral hydrogen atom, you can replace phi by Vr potential, V as a function of R, and you can take Coulombian potential for hydrogen atom. Coulombian potential experienced by electron. Okay, so if you do this, भनेको यो इक्वेसनमा भएको कुराहरु यो सिग्मा के भनेको चाहिँ नि तीनटा कम्पोनेन्ट सिग्मा मात्र राखेको फेरि बुझाइदिनु न र सिग्मा डट एक्सप्लेन गरिरहेको छु राम्रोसँग सुन्ने है. सिग्मा डट सिग्मा भनेको यो स्पेशियल पार्ट हो. सिग्मा के लाई मैले सिग्मा लेखे र यो 4 momentum is obviously this is P4. P4 is 4 momentum. That's why this is, you already know 4 momentum is E by C. Okay, and this is the 4 vector potential. 4 vector potential is phi by C. So you have to replace P4 by E by C and A4 by phi by C. And phi is, again, you replace phi by Vr because in the case of hydrogen atom, which is electrically neutral, we have considered this. So that's why you should write this as phi as Vr. So this comes from यो VR चाहिँ हाम्रो कहाँबाट आयो यो A4 बाट आयो है. यो A4 बाट आयो. यो P यो E चाहिँ E by C बाट यो आयो. Okay, so this is E comes from P4. यो simple हो. यसमा यति धेरै छ हाइड्रोजन एटममा. यो सानो कुरा यसलाई जस्ट हामी दुईटा 4 भेक्टरको टेम्पोरल पार्टलाई हामीले रिप्लेस गर्यौं र यिनीहरुलाई हामीले
सिग्मा डट पी को फर्ममा लेख्यौँ यसलाई सी लाई खाली म्यानेज गरेको हो यहाँ आइएमसी छ अल्टिमेटली आईलाई हामीले अगाडिपट्टि लगिदियौँ अथवा आई स्क्वायरले मल्टिप्लाई गरिदियौँ भने यो यो यस्तो खालको सिचुएसन हुन्छ जुन हामीले यहाँ दुईटा इक्वेसन लेखेका छौँ बिकज दिस इज 2x2 म्याट्रिक्स इक्वेसन इन 2x2 म्याट्रिक्स द्याट्स वाइ यु सुड हेभ टु रिलेसन्स माथि माथिबाट एउटा रिलेसन आउँछ तल तलकोबाट एउटा रिलेसन आउँछ हामीले खाली के गरेका छौँ यो P4 र A4 लाई रिप्लेस गरेका छौँ त्यसको टेम्पोरल पार्ट लिएको छ यसमा ओके सो यु विल हेभ टु रिलेसन्स C sigma dot times this temporal part यो पनि टेम्पोरल भयो P minus E by C A लेखेको यो है यहाँ चाहिँ सरी स्पेसियल पार्ट हो टेम्पोरल पार्ट चाहिँ यहाँनिर यो फर्ममा गयो माइनस एमसी स्क्वायर र यहाँनिर केयरफुली यहाँ हेरौँ यो आई र माइनस आई छ त्यस्तै यहाँनिर यो चाहिँ अफ डायगोनल म्याट्रिक्स 0 छ अदरवाइज यसमा हामीले दुईटा रिलेसन लेख्यौँ भने एउटा रिलेसनमा यु माइनस यु प्लससँग करस्पोन्ड गर्छ भने अर्कोमा यु प्लस यु माइनससँग करस्पोन्ड गर्छ ओके सो डु इट दिस इज अ भेरी स्मल एउटा न्युमेरिकलमा मैले हाम्रो न्युमेरिकलको लिस्ट छ धेरै न्युमेरिकलहरू भएको त्यसमा यो एउटा छ वर्कआउट दिस okay now these you get these two relations now let's suppose in the absence of magnetic field suppose or you can say the magnetic field strength can be neglected it's very small it cannot be detected it cannot be measurable in the case of neutral hydrogen atom even if energy is very high so let's consider in the absence of magnetic field the spatial part of this A nu, this means vector potential reduces to 0. यो हामीले अगाडि पनि डिस्कस गरेका थियौँ किन रिड्युस 0 हुन्छ किनभने B 0 हुन्छ त्यसैले 0 हुन्छ है यो फर्स्ट पार्ट मात्र रिड्युस भयो सेकेन्ड पार्ट उस्तैको उस्तै भयो यो हामीले सम्झिने हामीले म्याग्नेटिक फिल्डलाई नेग्लेक्ट गरेका छौँ अथवा त्यो एकदमै कम हुन्छ 0 हुन्छ भनेको छौँ ओके अब यो स्पाइनरको फर्ममा हामीले रिलेसन लेखेका थियौँ अघि हामीलाई के थाहा छ भने स्पाइनर actually gives the general solutions. General solution, you have to take care evolution part as well. So you can write the Dirac equations, our Dirac equation, from which we intend to find out the expression for energy eigenvalue can be written as this. मैले देखाउन मात्रै खोजेको आज हामी यो यसको कुराकानी केही गर्दैनौँ खाली हामी युमा मात्रै हामी फोकस हुन्छौँ बाइ स्पाइनरको रिलेसन्सहरु मात्रै निकाल्छौँ जस्ट मैले देखाउन खोजे पछि न्युमेरिकलमा एउटा क्लास अलि पछाडी न्युमेरिकलको पनि गर्नुपर्छ हाइड्रोजन एटममा 6 वटा डिफरेन्ट न्युमेरिकलहरु छ डिफरेन्ट स्टेप्स जम्प गरेको र स्टेप्सहरुको एप्लिकेशन्सहरु पनि अब यहाँ के देख्यौं भने दुईटा इक्वेसनमा चाहिँ यो एउटा कमन पार्ट छ A0 गर्दाखेरि पनि नगर्दाखेरि पनि सिग्मा डट p you know this is polyspin matrices and this is spin and this is momentum linear momentum यो भनेको के हो स्पिन प्रोजेक्सन हो नि त spin projection along the direction of momentum हामीले अगाडि डिस्कस गरिसक्यौं spin projection along the direction or opposite momentum त्यही डिरेक्सनमा भए पनि अपोजिट भए पनि स्पिन प्रोजेक्सनलाई यसले डिल गर्छ यहाँ माइनस पनि छ अर्को एक्सप्रेसनमा अब यसलाई हामी सिग्मा डट p लाई हामी बुझ्न कोसिस गरौँ यो लिनियर मात्रै हो कि यो रेडियल पनि हुन्छ बुझ्न कोसिस गरौँ यसको इफेक्ट चाहिँ नि लिनियर मात्रै हुन्छ कि एंगुलर तिर पनि जान्छ हाइड्रोजन एटममा इलेक्ट्रोन त अल्टिमेटली हामीले यसरी भिजुअलाइज गर्दा पनि देख्छौं नि त त्यो लिनियर त हुँदैन सँगसँगै एंगुलर पनि जान्छ नि त घुमिरा हुन्छ है पर्टिकुलर पोइन्टमा लिनियर होला अब यसको एंगुलर तिर यसको रेडियल पार्ट चाहिँ हेर्न कोसिस गरौँ रेडियल पार्ट भनेको एंगुलर obviously it can goes towards the center or away from the center or it linear can be changed instantaneously that is obvious in the sphere above the nucleus of the atom so we intend to write this product this form in the radial form यसलाई पछि हामी फिल्ड को क्लासमा यो फर्म किन इम्पोर्टेन्ट छ अथवा एउटा आइडेन्टिटी अहिले म डिस्कस गर्छु यसलाई मैले स्क्वायर गरे सिग्मा डट r स्क्वायर सिग्मा डट r यसलाई हामीले म्याथमेटिकली यसरी लेख्न सक्छौं अल्टिमेटली यो के हो
I equals to j भयो भने यो r square. Okay, secant r square is r square if I equals to j. Okay, अब यो r square लाई पनि मैले तल ल्याए र एउटा आइडेन्टिटी फर्म गरे. Sigma dot r square by r square equals to 1. Okay, यसको इम्पोर्टेन्स एकदमै धेरै छ फिल्डमा, खास गरी यो स्क्वायर हटाइदिएर सिग्मा डट r by r भयो भने यो स्युडो स्केलर को फर्ममा जान्छ. अब मैले यो आइडेन्टिटी युज गरेर सिग्मा डट p लाई एक्सप्रेस गरेँ. यो सिग्मा डट p को लाई हामीले एंगुलर तिर लिएर जानु छ नि त, हाम्रो टार्गेट रेडियल फर्ममा लिएर जानु छ है. सो सिग्मा डट p equals to sigma dot p, so you can put it here 1, you can replace, you can substitute this because this is 1 है. यसरी हामीले लेख्यौं. अब फेरि यसलाई हामी लेख्न सक्छौं सिग्मा डट r स्क्वायर भनेको त सिग्मा डट r into sigma dot r. So you have this form here, this product sigma dot r into sigma dot p. हामीले यसरी किन गर्यौं भने कसै गरी r र p को मल्टिप्लिकेसन कुनै न कुनै फर्मबाट यदि त्यो क्रस प्रोडक्ट सेटिस्फाई हुने आइदियो भने एंगुलर इफेक्ट तिर जान्छ त्यो है. p मात्रै भइदियो भने हुँदैन, त्यसैले हामीले r लाई इन्सर्ट गरेको. r भनेको रेडियल डाइरेक्सन को r हो नि त, p क्रस r भनेको. त्यसैले यसलाई हामीले रेडियल फर्ममा लेख्न ट्राई गरेको हो. So sigma dot p, what we want is we want to replace this sigma dot p in the Dirac equation, these two equations, in such a way that it can show the angular effect. Angular effect is due to the spin. That is called spin angular function. Spin angular function हामीले substitute गर्नुपर्ने हुन्छ. Okay, यो हामीले त्यसको लागि यो प्रोडक्ट लेख्यौं. You know this sigma dot r is sigma dot r means sigma x x plus sigma y y plus sigma z z, and sigma dot p means sigma x px plus sigma x py plus sigma z pz. Dot product हो नि त दुईटै. यिनीहरु सिग्मा भनेको के हो? पॉलीस्फीयर मैट्रिसेस. You know this. p तपाईलाई थाहा छ. त्यसैले हामी यो सिग्मा डट x इक्वल्स टु यस्तो हुँदो रहेछ. त्यस्तै सिग्मा y y, यो सिग्मा y भयो, यो सिम्पली y भयो. सिग्मा z z यस्तो हुँदो रहेछ. यसको मतलब सिग्मा डट r भनेको यसलाई हामीले कोअर्डिनेट्समा लाग्दा कार्टेशियन कोअर्डिनेट्स यस्तो खालको म्याट्रिक्स हुँदो रहेछ. यो तीनटैलाई सब्स्टिट्युट गर्यो. Sigma dot r is this. Similarly, you can write sigma dot p as well. So sigma dot p is sigma x px plus this. You know sigma x y and sigma z, and also you can write, you can express px py and pz in terms of matrix as in the previous case. त्यसरी हामीले गर्यौं भने यस्तो खालको आउँदो रहेछ है. त्यसैले हामीसँग sigma dot r सजिलै थाहा हुन्छ, sigma dot p सजिलै थाहा हुन्छ. sigma dot r र sigma dot p लाई फेरि हामी कम्बाइन फर्ममा लेखौं. So we get this sort of matrix है. यस्तो खालको म्याट्रिक्स हामीसँग आउँदो रहेछ. यो दुईटा म्याट्रिक्सलाई हामीले प्रोडक्ट गर्नु पर्यो. यस्तो म्याट्रिक्स आयो. ओके, यसलाई सजिलोको लागि एउटा एउटा हामी लिउँला. यसरी लेखौं. This is obviously first component P11, this is P22. So P11, you have P11 equals to ZPX plus X minus IY multiplied by this PX plus IPY. ल्याडर जस्तो फर्ममा छ नि त, यो दुईटा ल्याडरको मल्टिप्लिकेसन जस्तो फर्ममा छ है. अब यसलाई फर्दर फेरि रिअरेन्ज गरौँ मल्टिप्लाई गरेर. यहाँ I स्क्वायर भएको हुनाले माइनस प्लस माइनस, I स्क्वायरले माइनस, यो प्लस भएको हुनाले एउटा पार्ट PY को पार्ट यसले कन्ट्रिब्युट गर्दो रहेछ अगाडि. त्यसो हुँदा हामीसँग सजिलै अनि यो पार्ट चाहिँ क्रस प्रोडक्टले कन्ट्रिब्युट गर्ने रहेछ. यो पार्ट चाहिँ है. You know this R cross P is this form. So you can write for all three components in terms of cross product, X cross PX and so on. So the first three is simply R dot P. This is simply R dot P plus, and this is IL3. भनेको यो एंगुलर मोमेन्टम को थर्ड कम्पोनेन्ट ले दियो, किनभने यहाँ XY को रिलेसन छ. थर्ड कम्पोनेन्ट ले डिल गर्यो. Okay, so P11 can be expressed in terms of angular momentum vector.
L3. Similarly, other components can be written in terms of angular momentum vector 1, 2, 2, 1, and 2, 2. You can do very easily. So this is L2 plus IL1 and so on. So ultimately you have this matrix. So you can write this product sigma dot R into sigma dot P in terms of angular momentum. यो सबै हामीले अगाडि गरेको वर्कआउट राख्ने हो भने यो फर्ममा आउँदो रहेछ है ओके यु क्यान सेपरेट इट r dot p यहाँ छ यसलाई हामी सेपरेट गरौँ न र एंगुलर पार्टलाई यता राखौँ लिनियर पार्टलाई यता राखौँ r dot p लाई यता राखौँ प्रोजेक्सनको पार्ट हो यो यता राखौँ र अरु एंगुलर पार्टलाई सेपरेट गरौँ So finally, you can also write this matrix in terms of polyspin matrices. L3, this is also sigma 3, L2 sigma 2 or sigma y, L1 sigma x. Okay, so finally, you can express these two products sigma dot r into sigma dot p in terms of r dot p I, because these are ultimately 4 into 4 matrices. We have expressed this into 2 by 2 matrices. So I, L3 sigma 3, L2 sigma 2, and so on. Okay, and again you have all three components in this form. That's why you can write this is the simply I sigma dot L. Spin projection towards the angular momentum. है हामीले रिप्लेस गर्दियौ यहाँ spin projection along the direction थियो, along the direction of momentum, linear momentum थियो। त्यसलाई हामीले polyspin matrices को propertiesहरु युज गरेर केही वर्कआउटहरु गरेर हामीले angular radial effect तिर ल्यायौं। यो r dot p ले पनि रेडियल तिर हेर्छ, यो पनि प्रोजेक्सन हो along r। ओके, अब यो प्रोडक्ट मध्ये हामीलाई चाहिएको चाहिँ यो चाहिँ हामीले सब्स्टिट्युट गर्नु छ डिराक इक्वेसन। So you can write momentum, you can treat momentum as an operator. So this becomes p is simply minus I s cot d by dr. यो मात्रै हामीले रिप्लेस गर्यौं। Okay, now we want to substitute we want to substitute this relation, this angular effect in the Dirac equation, in our Dirac equation. Dirac equation मा पनि हामीलाई यस्तो खालको फर्म को लागि सब्स्टिट्युट गर्नुपर्ने थियो। यो र हामीले अघि नै लेखिसकेका छौं नि, यो भनेको त सिग्मा डट r सिग्मा डट p यस्तो हो नि त। यो प्रोडक्ट चाहिँ हामीले यतातिर पायौं हैन। ओके, so sigma dot p is sigma dot r by r square। यो हाम्रो अगाडिको कुन इक्वेसन हो त? इक्वेसन 8 मा थियो। sigma dot r by r square यसलाई उस्ताको उस्तै राख्यौं र यो प्रोडक्ट हामीले अलरेडी वर्कआउट गरिसकेका छौं एंगुलर मोमेन्टमको टर्ममा। So we replace this part, only the last two bracket term, by this term. So we have sigma dot p in terms of angular momentum. Okay, यो एकदमै इन्ट्रेस्टिङ कुरा डिरेक्टली पाउनु भएको थियो। Dirac said it is interesting because we can see the spin projection produces angular effect in terms spin projection. This is spin projection produces angular effect. Okay, so त्यसपछि डिरेक्टली के सोच्नु भने यसले एंगुलर इफेक्ट देखाएपछि हामीले एंगुलर फंक्शन्स स्पिन एंगुलर फंक्शन इन्ट्रोड्युस गर्नुपर्छ डिरेक इक्वेसनको जनरल सल्युसन। स्पिन एंगुलर फंक्शन इन्ट्रोड्युस गरेपछि अनि हामीले रेडियल प्यारामिटरलाई प्यारामिटराइज गरौँ, जस्तो हामीले हाइड्रोजन एटम प्रब्लमहरु सल्भ गर्थ्यौं पहिले त्यसरी जानुपर्छ भनेर सजेस्ट गर्नुभयो। Now you need to write solution of equation 7. You 7 by introducing, probably you need to write solution of equation 7 by introducing spin angular functions. These are equation 7. हामीले यो sigma dot p को लागि वर्कआउट गरेका थियौं। Okay,
अब स्पिन एंगुलर फंक्शन भन्ने बित्तिकै एंगुलर भन्ने बित्तिकै हामीले चाहिँ स्फेरिकल हार्मोनिक्स तिर जानुपर्छ स्फेरिकल हार्मोनिक्स ध्यान राख्नुपर्ने हुन्छ है अनि डिरेक्टली के गर्नु धेरै वर्कआउट गर्नु डिरेक्टली इफ यु गो टु द डिरेक्ट्स बुक यु क्यान सी 3 डिफरेंट वर्कआउट एउटा वर्कआउट चाहिँ अहिले हामीले गर्दै लिएर जान्छौं अर्को दुईटा मध्ये एउटा वर्कआउट अर्को स्पिन एंगुलर स्पिन इन्टरेक्सन मा त्यो वर्कआउट युज भएको छ थर्ड वर्कआउट चाहिँ मलाई त्यति थाहा भएन युज भएको देखिदै ओके डिरेक्टली के गर्नु हो भने यो वेभ फंक्सन छ नि साई प्लस लाई उहाँले रेडियल मा त पहिले नै तपाईहरुले लेख्नु भएको थियो हाइड्रोजन एटम सल्भ गर्दाखेरि हामी लेख्थ्यौं नि त जीआर लेख्थ्यौं यूआर लेख्थ्यौं है जीआर एफआर यस्तो लेख्थ्यौं नि डिरेक्टली के गर्नु हो भने यो सँगसँगै हार्मोनिक्स पनि राख्नु र उहाँले के पाउनु भने यो हार्मोनिक्स चाहिँ यी कुराहरु यो जे भनेको टोटल हो यो J3 भनेको थर्ड कम्पोनेन्ट हो जसलाई रेफरेन्स लिएको हुन्छ जेड डाइरेक्सनमा युजुअली हामी लिने गर्छौं यो चाहिँ ल्याडर हो यो एंगुलर मोमेन्टमको ल्याडर हो यो यसरी उहाँले यो स्फेरिकल हार्मोनिक्स इन्ट्रोड्युस गर्नुभयो obviously this is for plus ladder this is minus ladder and this should be complex of this because of this plus and minus he inserted I. Okay, so Dirac has written this general expression. He said general expression should be expressed in terms of spin angular functions. And spin angular function, he again rewrite GR in terms of capital G and FR in terms of capital F. There is a very important workout. You have to do this. There are 3 numericals. The spin angular functions are the eigenfunctions of J square, J3, L and S square. हामीले त्यो न्युमेरिकलको लिस्ट म पछि पठाउँछु अगाडि ब्याचमा पनि दुईटै ब्याचमा हामीले थुप्रै क्वेशन्सहरु पठाएको थियौं प्रोबब्ली 108 क्वेशन्स सबै च्याप्टरको जोडे पनि about 50% are numerical or 50 or 40% are numerical. Okay. अर्को एउटा कुरा पनि यहाँनिर मैले हिन्ट गरे to find the eigenvalues of these one can use pseudo scalar operator or you can use this. There is another way as well to find the eigenvalues of these. अब यहाँ स्क्वायर भएको कुरा अघि हामीले गरेका थियौं है यहाँ स्क्वायर छैन यो फर्म जुन छ नि यो फर्मलाई pseudo scalar operator भन्छ र फिल्ड थ्योरीमा म फर्स्ट क्लासमा अब आउने अर्को फर्स्ट क्लासमै लरेन्ज इन्भ्यारिएन्ट के क्लासमा प्रोबब्ली यो pseudo scalar operator डिफरेंट अपरेटर इन्ट्रोड्युस गर्छु किन चाहियो भन्ने कुरा पनि डिस्कस गर्छु okay so something is given in Agrawal and Prakash this book about the use of this pseudo scalar operator to find the eigenvalues. This is just to give you hint. अब हामी कहाँ पुगेका छौं अहिले भर्खर हामीले स्टार्ट गरेका छौं हाम्रो यो सिम्पल डिराक इक्वेसन थियो त्यसमा हामीले टेम्पोरल पार्ट राखिदिएर यसरी यो फर्ममा लेखेका थियौं है पछि हामीले यो स्पिन प्रोजेक्सन चाहिँ along the direction मात्रै नभएर एंगुलर मा पनि हुन्छ भनेर एउटा रिलेसन डिराइभ गरेर बनायौं so now you need to insert this sigma dot p in these two expressions यो दुईटा रिलेसन्स मा इन्सर्ट गर्नु पर्यो एउटा काम अनि अर्को यो साई को ठाउँमा पनि हामीले यो इन्सर्ट गर्नु पर्यो okay so and you have to insert sigma dot p in Dirac equations. And also, I have written this small g and small f in terms of capital F and capital G. Just look at the top part. यहाँनिर हामीले यो चाहिँ तपाईहरुले हाइड्रोजन एटम सल्भ गर्दाखेरि जहिले पनि रेडियल पार्टलाई प्यारामिटराइज गर्नुहुन्थ्यो. Capital FR is, let's consider or introduce capital FR equals to RFR and GR is RGR. Okay, so what we want is we want to express these two expressions in terms of capital F and capital G. Okay, so if you do the workout, if you substitute sigma dot p by using this expression,
you have d by dr, so that's why you will have d by dr anyway. And also for the phi, you have ZR and IFR, okay? So you can substitute a small z and f in the beginning, and later you have to replace it by using this expression. So finally you get two equations similar to these two. यहाँ पनि दुईटा पायौं, दुईटा इक्वेसन पाउँछौं. C S cot df by dr minus k by r. के चाहिँ एउटा नयाँ टर्म भयो है. अरु सबै कुरा यतातिर सबै उस्तै छ, खाली g र f मात्रै भयो. Okay? So there is one workout, given workout, so that this and that in the list as well to do this. Substitute गर्ने, rearrange गर्ने हो. केही propertiesहरु use गरेर, त्यो property चाहिँ eigen value equationले त्यो property दिन्छ. So what is k? जुन k हामीले त्यहाँ insert गरेको छौं नि, त्यो के हो त k भन्दा, त्यो k चाहिँ s cot square k square. S cot k is momentum. This is momentum square. S cot square k square is actually j plus half square s cot square. मैले एउटा कुरा यहाँ के भन्छु भने जबसम्म तपाईहरु यो यिनीहरुको आइगन भ्यालु निकाल्नुहुन्न, to find the eigenvalues of this for these two angular functions, you cannot find the value for k. K को लागि k को भ्यालु तपाईहरु पाउन सक्नुहुन्न. So do this. Okay, so finally what you found is the k which is in your equation is actually s cot square k square equals to j plus half square s cot square. अब हाइड्रोजन एटम प्रब्लम हामीले त्यो बीएससी मा अथवा फर्स्ट सेमेस्टरमा त अहिले छैन, बीएससी मै छ. बीएससी मा हामीले गरेका छौं. त्यहाँको कपी पल्टाएर हेर्यो भने हामीले नन रिलेटिभिस्टिक केसमा पनि त्यहाँनिर यस्तै खालको एउटा कोएफिसिएन्ट के हामीले लेखेका छौं. र हामीले के भनेका छौं भने त्यहाँ this is for non relativistic limit. हामीले त्यहाँ मैले रिकल गराउन खोजेको अगाडिको कुरा. If k is positive, then spin is anti-parallel to the total angular momentum. Obviously, this is in the non-relativistic limit. If it is negative, spin is parallel to the total angular momentum. So these are for non-relativistic limit. Okay, for non-relativistic limit, you have verified this before. You don't need to do this for examination point of view, but you have to do this if you want to understand this. यहाँ चाहिँ s cot square k square equals to j into j plus 1 s cot square. This is for non-relativistic limit. And this is for s cot square k square equals to j plus half square s cot square. This is for relativistic limit. This comes from Dirac equation. This comes from Sanjay equation. Okay, यो पनि गर्नुस् भनेर राख्या हो. हामीले पहिले भन्ने गर्थ्यौं, अहिले त हामी भन्दैनौं है. पहिले भन्ने गर्थ्यौं यो मिड टर्म र फाइनल टर्म एक्जाममा चाहिँ नि सोधिन सक्छ है. तर फाइनल एक्जामको लागि नन रिलेटिभिस्टिक लिमिटको वर्कआउटहरु हामीले सोध्नु हुँदैन. रिलेटिभिस्टिक लिमिटमा जाऊ, रिलेटिभिस्टिकबाट नन रिलेटिभिस्टिकमा जाऊ भनेर सोध्न त हुन्छ. तर नन रिलेटिभिस्टिक लिमिटकै वर्कआउट चाहिँ पुरानै केस हो. Okay, now we move to the real values. अब हामीले यहाँनिर भएको यो यतातिर मात्रै हामीले के गर्यौं, प्यारामिटराइज गर्यौं नि. यतातिर हामीले रेडियल भेक्टरमा लेख्यौं, यतातिर हामीले एंगुलर फंक्सनमा लेख्यौं है. यो पार्टलाई हामीले काम गर्यौं. जुन स्पिन प्रोजेक्सन थियो नि, स्पिन प्रोजेक्सनको रेडियल इफेक्ट, एंगुलर इफेक्ट को लागि हामीले वर्कआउट गर्यौं यो पार्टलाई. अब यो पार्टको लागि पनि भ्यालुजहरु सब्स्टिट्युट गर्नु पर्यो. पर्टिकुलर हाइड्रोजन एटमको पोटेन्शियल, कुलम्ब पोटेन्शियल सब्स्टिट्युट गर्नु पर्यो. त्यस्तै अब यो इक्वेसनलाई राम्रो फर्ममा, स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसनको फर्ममा लग्नको लागि यहाँनिर vr लाई त हामी सब्स्टिट्युट गर्यौं. पोटेन्शियलले गरेर 1/r जस्तो आयो, अथवा सम कन्स्ट्यान्ट बाइ r जस्तो आयो. त्यस्तै अर्को बाँकी रहेको छ नि e minus mc square, e plus mc square. यहाँ त्यसलाई पनि एड्रेस गर्नु पर्यो भनेर a र b टर्म इन्ट्रोड्युस गरेको. यहाँ s cot c यहाँ अलरेडी छँदैछ, त्यसले मल्टिप्लाई गरेर. Similarly, fine structure constant, you cannot rule out, you cannot ignore fine structure constant. You have to express energy eigenvalue, expression for energy eigenvalue in terms of fine structure constant, because fine structure is experimentally verified at different levels.
यो भेरिफाई भएको फ्याक्ट हो त्यसैले हामीले यो अल्फा इन्ट्रोड्युस गरिदिनु पर्ने हुन्छ फाइन स्ट्रक्चर कन्स्ट्यान्ट 1/137 so we consider we introduce gamma this gamma is different this is यो अर्को खालको गामा लेख्नु पर्छ है किताबमा अर्को खालको लेखेको छ मैले चाहिँ यो गामा अगाडिकै खालको लेखेँ यो गामा म्याट्रिक्सेस होइन हुन त गामा म्याट्रिक्सलाई अहिले हामी छोडिसकेका छौं तर पनि यसलाई अर्को सिम्बल लेख्ने प्रोबेबली यस्तो खालको लेखे पनि हुन्छ यो पनि गामा हो यस्तो खालको लेखिदिए पनि हुन्छ है so this is z square by s cot c you introduce this again you have to parameterize radial vector as usual अगाडि पनि हामीले गर्थ्यौं नि त स्क्वायर रुट अफ u राखेर स्क्वायर रुट अफ g राखेर हामी गरेर आउँथ्यौं स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसनमा अथवा स्पेशल फंक्सनमा लगाउनको लागि here you need to do this rho equals to 2 times square root of ab you have already introduced these are ab times r so you have substituted this is first substitution this is the set of this is second substitution for fine structure constant you substituted this and for parameterize of the radial vector to adjust other substitutions you have substituted this so ultimately when you substitute all these you get this sort of relations यो वर्कआउटहरु सबै गर्नुपर्छ है तपाईहरु भन्दा सिनियर त भन्दा अगाडिको साथीहरुले गरेका छन् फर्स्ट ब्याचमा अलि प्रब्लम भएको थियो नर्मल राइटिङबाट हामीले पेपरमा गर्यौं भने कसैले भन्छ मैले 18 पेजमा गरिसके कसैले भन्छ मैले 16 पेजमा गरिसके है गरे जस थोरोली सबै गर्नको लागि टाइम लाग्छ तर एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईले क्वेशन्सहरु हेरे पनि सोधेको क्वेशन्सहरुमा यहाँबाट स्टार्ट गर you have this form in this situation then you find or you prove this or you do this completely to सबै वर्कआउट हाइड्रोजन एटमको एक्जाममा चाहिँ त्यही गर्नलाई नै 1 घण्टा लाग्छ okay so this is also a huge workout so you get this form यो गामा भनेको चाहिँ कन्स्ट्यान्ट हो है अघि हामीले भनिसक्यौं अब के गर्छौं भने यो दुईटा इक्वेसन हेरौं त f g g f यस्तोमा आयो है अब हामीलाई त g g f f अथवा हामीले एउटै खालको इक्वेसन चाहिएको छ त्यसैले सबभन्दा पहिले हामी दुईटा इक्वेसनलाई एड गर्यौं now we add these two expressions दुईटैलाई एड गर्यौं यो सिम्पल एड गरिसकेपछि र जुन कोएफिसिएन्टहरु थियो हामीलाई थाहा भएको त्यसलाई लेखिसकेपछि जस्तै सिग्माको कुरा हामीलाई थाहा छ r को फर्ममा लेख्नु पर्ने भनेर हामीले यो उलाई रो लाई हामीले सब्स्टिट्युट गर्यौं क्यापिटल F र क्यापिटल G लाई पनि हामीले सब्स्टिट्युट गर्यौं त्यसो गर्दाखेरि if you simplify this and again substitute this अब यहाँ F र G को यस्तो खालको फर्म आइदियो कि यसलाई हामीले एउटै खालको फर्ममा लेख्न नसक्ने भयो र हामीलाई के थाहा छ भने F र G भनेको त अगाडि हामीले जुन एम्प्लिट्युडहरु इन्ट्रोड्युस स्टेट भेक्टर इन्ट्रोड्युस गरेको हो नि त विथ एंगुलर फंक्शन्स इन्ट्रोड्युस गरे हो है त्यसैले त्यो यो f र g लाई हामीले यो फर्ममा r plus equals to f by square root of a plus g by square root of b r minus equals to f by square root of a minus g by square root of b यो फर्ममा हामीले लेख्यौं भने यो इक्वेसनलाई हामीले स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसनको फर्मतिर लिएर जान सक्छौं we have introduced this by taking only the radial part and again we introduce another if you remember previous classes probably I have introduced somewhere while showing that Sommerfeld equations in Klein-Gordon formulation probably Klein-Gordon मा कतै हामीले यस्तै खालको टर्म इन्ट्रोड्युस गरेका छौं गामा भनेको अघि इन्ट्रोड्युस गरेको कुरा हो टाइम्स एनर्जी and a factor this factor is different than the previous मा अगाडिको केसमा अलिकति फरक थियो तलको चाहिँ okay again mu so what you have done you have added these two expressions and finally you get this form so to make it understandable or in the standard form you again substituted this radial parameter as well as other for the coefficients and energy so finally you get this sort of relations this पछाडी पनि काम गर्दैन
Yeah, rho d by d rho r plus rho, this factor r plus rho, त्यसपछि r minus rho आयो इनहोमोजेनियस फर्ममा आयो डिफरेन्शियल इक्वेसन प्लस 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 माइनस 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 फर्ममा हामीले लिएर जानुपर्छ. Okay, so when you add these two expressions, you get that form r plus plus and minus. Now you subtract. Now we subtract those equations from one to another. Subtract गरौँ दुईटा इक्वेसनलाई एकअर्कासँग. After subtracting and doing the similar thing, same substitution, similar thing गर्नु पर्यो है. Subtract गर्दा यस्तो खालको रिलेसन आयो, minus minus and plus यस्तो रिलेसन आयो. Okay, so you have two relations. While adding, you get equation 14, and on subtracting, you get equation 15. अब त अलिकति सजिलो भयो. यहाँ प्लस प्लस माइनस छ, यहाँ माइनस माइनस प्लस. यो दुईटा इक्वेसनलाई हामीले सिम्प्लिफाई गर्यौं भने हामीले r प्लस प्लस प्लसमा एउटा डिफरेन्शियल इक्वेसन पाउँछौं. त्यस्तै r माइनस माइनस माइनसमा अर्को डिफरेन्शियल इक्वेसन पाउँछौं. हो, तर प्रब्लम के छ भने यहाँ हेरौं त यो माथिको इक्वेसनमा r प्लस को एक्सप्रेसन छ. You can find the expression. Now we eliminate r plus भनेर लेखेको छ एकैचोटी. यहाँनिर यो r plus को एक्सप्रेसन यहाँबाट हामीले लेख्यौं भने r plus equals to these two terms and substitute this r plus here and here and simplify this. Obviously r plus is proportional to rho into d by d rho, so you get second order differential equation. When you eliminate r plus or r minus, you get second order differential equation in this form. So you have to do this. कतिपय एकचोटी एक्जाममा यहाँबाट स्टार्ट गरेर पनि भनेको छ. भनेको अब पनि लामो छ धेरै. यहाँबाट स्टार्ट गरेर पनि भनेको छ है. अथवा यहाँसम्म आइज पनि भनेको छ कतिपय एक्जाममा र यसको फिजिकल मिनिङ अथवा अगाडिको स्टेप्सहरुको मिनिङहरु. Now we eliminate r. Okay, you have already eliminated. You get this part. Okay, now let's check what is this equation. यो इक्वेसन के हो यसलाई चाहिँ बुझ्नु पर्यो नि. यसरी बुझ्दाखेरि के देखिन्छ भने infinite distance में जाऊँ तो पहले r tend to infinity means rho tends to infinity because rho is proportional to r. Asymptotic behaviorतिर infinite region में जाँदाखेरि के देखिदो रहेछ भने यो infinite हुँदा यो पनि 0 हुँदो रहेछ. यो तल रो छ यो पनि 0 भयो. यो पनि गयो. तीनटै टर्म गयो नि infinite तिर जाँदा. You have only 1/4 r with this first term. Infinite region मा asymptotic behavior देखाउँदाखेरि तपाईसँग यो मात्रै पार्ट बाँकी रहन्छ है. So this is very easy differential equation, second order differential equation. You can find its solution very easily. यसलाई स्क्वायर फर्ममा लेख्नु पर्यो. So its solution भनेको asymptotic infinite हुँदाखेरिको asymptotic behavior हुँदाखेरिको यसको solution चाहिँ exponential छ. So rho tends to infinity, it gives exponential of to the e to the power minus rho by 2. Okay, अब 0 मा हेरौं एकदम नजिकै हुँदा इन्फिनिटी मा हेरौं 0 मा हेर्छौं अनि इन बिट्विन सबैतिर पनि चाहियो, जनरल पनि फर्म चाहियो. पहिले हामीले लेभललाई अथवा लिमिट्सलाई हामीले चेक गरेर near the origin at r tends to 0, rho tends to 0, your equation 15 यो इक्वेसन थियो नि अघि. यो इक्वेसन r tends to 0 or rho tends to 0 हुँदा हाम्रो कुन टर्म भ्यानिस हुने भयो? एउटा मात्रै यो टर्म भ्यानिस हुने हो. यो टर्म यो किनभने योसँग त रो छ नि त. यो टर्म मात्रै भ्यानिस हुने, अरु टर्ममा त रो तल तल छ. So you have this relation. If r tends to 0 or near the origin, very close to the origin, you have this one. Okay. अब यो के हो? Okay, फेरि म अगाडि गएँ है. Okay, यहाँ मैले. Okay. अब यो हेरौं d square by d rho square r 1 by rho this r, and you have this is a homogeneous differential equation. You can solve it easily. You have done it in math physics several times.
यो पनि एउटा numerical छ लिस्टमा. You can solve it very easily. Its solution is analytical. You can find its solution. Zero limit मा पनि solution पाइन्छ, infinity मा solution आउँछ. Its solution near to zero is rho to the power the factor that you have to use substitution method to do this. So you get a solution. अब extreme limit मा हामीले solutionहरु पायौं. एकातिर चाहिँ नि power law मा गएको थियो. Depends upon the factors. This factor deals the total angular momentum. Depends on total angular momentum. This is a factor that you have introduced. This takes care energy as well. Okay. We discuss about possible solution at extreme limit. R tends to 0 and R tends to infinity. This family discuss गरे. डिस्कस गर यो दुईटा लिमिटमा डिस्कस गर भन्नेसम्म मात्रै सोधियो भने यहाँसम्म मात्रै डिस्कस गर्ने हो. यस्तो खालको सल्युसन आयो भनेर एउटामा एक्सपोनेन्शियल आयो, एउटामा चाहिँ पावर ल जस्तो आयो. यसलाई हामीले डेल्टा लेखिदियौँ भने p to the power डेल्टा मात्रै भयो है. The general solution for any r in between should be like this. किनभने should be like this भनेर हामीले लेखिदियौँ, एउटा जबरजस्ती लेखिदियौँ जनरल सल्युसन. एक्सट्रिम लिमिटको थाहा भयो नि त. एउटा एक्सट्रिम लिमिटको यो थियो रो टु द डेल्टा 0 मा त्यो थियो र अर्को एक्सट्रिम लिमिटको यो सल्युसन थियो है. एउटा त कोएफिसिएन्ट हामीले राखिदियौँ कन्स्ट्यान्ट है. अर्को हामीले यसको जनरल इन बिट्विनलाई टेक केयर गर्ने, रो जता होस् डेन्सिटी जता, सरी इट्स नट अ डेन्सिटी, इट्स अ रेडियल प्यारामिटर, यो जता होस् त्यसलाई टेक केयर गर्ने भने यस्तो सल्युसन राख्यौँ. कन्सिडर गरौँ हामीले जनरल सल्युसन बीचमा चाहिँ एक्सट्रिम लिमिट सँगसँगै यसरी जानुपर्छ. Where C is constant. Now what you do is you substitute this general solution in your parent equation. किनभने सब्स्टिट्युट गरेर हेर्नु पर्यो अनि त्यसपछि त्यसले कस्तो खालको फर्म ल्याउँछ. स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा जान्छ कि कस्तो खालको इक्वेसनमा जान्छ. पहिले हामीले के गर्यौं, एंगुलर फंक्सन देख्यौं, स्पिनको एंगुलर रेडियल प्रोजेक्सन देख्यौं, त्यो इन्सर्ट गर्यौं, तिनीहरुको आइगन भ्यालुको हेल्पले गरेर दुईटा सेपरेट इक्वेसन लेख्यौं. दुईटा सेपरेट इक्वेसनलाई हामीले r मा एक्सप्रेस गर्यौं जसले चाहिँ f र g these are the functions. f र g लाई कनेक्ट गरेर आएको थियो, ल्याडर जस्तो कनेक्ट गरेर आएको थियो. र दुईटा इक्वेसन हामी r प्लस र r माइनस मा पायौं इलिमिनेट गरिसकेपछि. त्यसपछि कुनै एउटा इक्वेसन r माइनस बाट हामीले एक्सट्रिम लिमिट चेक गर्यौं. एक्सट्रिम लिमिट चेक गरिसकेपछि हामीले इन बिट्विन जुन पनि r को लागि जनरल सल्युसन यस्तो खालको हुन्छ भनेर सपोज गर्यौं र त्यसलाई अब हामी इन्सर्ट गरेको छौं. जुन इक्वेसनबाट एक्सट्रिम लिमिट निकालेको थियौं त्यसमा इन्सर्ट गरिरहेको छौं. ओके. So if you substitute this equation, this relation that you have considered, this should be, or this can be general solution for any r. In this equation, you get this sort of relation. Rho d square by d rho square d rho 2 delta plus 1. Delta is exponent, which is this one. 2 delta plus 1 minus rho d by d rho minus delta minus lambda d rho equals to 0. बल्ल हामीले एउटा स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन पो ल्यायौं. This is actually hypergeometric differential equation. You know hypergeometric differential equation, but I have written here this is actually confluent hypergeometric differential equation. सुरुमा मैले confluent भनेको थाहा छ भनेर सोधेको थिएँ. So ultimately you get special relations, special function, which is hypergeometric special functions having confluent properties. Okay, now what is confluent? Confluent भनेको चाहिँ यो डिफरेन्शियल इक्वेशन्सहरुमा त्यो इक्वेशनले अलाउ गर्ने सिंगुलर पोइन्ट्सहरु हुन्छ, त्यो रेगुलर इरेगुलर दुईटै हुन्छ. त्यस्ता खालका सिंगुलर पोइन्टहरु मर्ज हुन सक्छ भने त्यसलाई कन्फ्लुएन्ट भनिन्छ है. त्यो मर्ज पनि कति के मर्ज हुने भन्ने कुरा रिफर गर्छ. म थोरै डिस्कस गर्छु कन्फ्लुएन्टको. जसलाई म्याथमेटिक्समा इन्ट्रेस्ट छ, म्याथमेटिक्सको बुकबाट यसको डिटेलमा जान सकिन्छ. हामीलाई डिटेल चाहिदैन, तर पनि मिनिङ त हामीलाई चाहियो. दिस कन्फ्लुएन्ट मिन्स merging of singular points. Whatever the nature of the singular point can be regular or irregular.
Now you can ask, what is regular singular point? What is irregular singular point? You have to go through the different differential equations to understand singular. सबभन्दा सजिलो डिफरेन्शियल इक्वेसन कुन हो? लिजेन्ड पोलिनोमियल होला, हर्माइट होला. त्यसमा गएर त्यसको म्याथमेटिक्स अलिकति हेरेर त्यहाँ लिजेन्डमा चाहिँ रेगुलर सिंगुलर पोइन्ट छ कि इरेगुलर छ, त्यो कसरी निकाल्न सकिन्छ? त्यो कुरा एक्सटेन्ड हामीले कोर्समा पढ्दैनौँ है, म्याथमेटिक्समा बढ्ता पढिन्छ. त्यो म्याथमेटिक्स पढ्यो भने हाम्रो म्याथ फिजिक्समा चाहिँ नि सिंगुलर पोइन्ट्सहरु डिस्कस गर्दैन. So a confluent hypergeometry, this is the meaning of confluent in general. The term confluent refers to the merging of singular point of families of differential equation. Differential equation ko families ko singular point or merge bhaidhiyo bhane त्यसलाई confluent भन्छ. अब त्यो singular point or regular singular point पनि merge हुन सक्छ, irregular पनि merge हुन सक्छ. अथवा singular point तीनटा छ, तीनटा मध्ये कतिवटा दुईटा merge हुन सक्छ, एउटा त्यतिकै merge नहुन पनि सक्छ. तर हाइपरजियोमेट्रिक फंक्शनको केसमा जहाँनिर डाइरेक्टली वर्कआउट गर्नुभयो, डाइरेक्टली म्याथमेटिक्स डिटेलमा जानुभयो होला है, पढ्नुभयो होला अथवा उहाँलाई थाहा थियो. A confluent hypergeometric function is a solution of a confluent hypergeometric equation which is a degenerate form of hypergeometric differential equation. भनेको धेरै sets of equations आउनु पर्यो, degenerate form आउनु पर्यो, where two of the three regular singularities should merge into an irregular singularity. The equations are called कम से कम दुईटा रेगुलर सिंगुलारिटी चाहिँ इरेगुलर सिंगुलारिटीमा मर्ज भइदिनु पर्छ. हाइपरजियोमेट्रिकमा चाहिँ अलिकति कडा कन्डिसन छ है. ओके, सो दिस इज द पर्सन हु एक्सप्लेन कन्फ्लुएन्ट. व्हाट इज कन्फ्लुएन्ट? यो जस्ट मैले अलिकति क्युरियोसिटीको लागि मात्रै राखेँ. अर्को स्लाइडमा पनि केही कुरा छ होला. यो रेगुलर सिंगुलारिटी भनेको चाहिँ के रहेछ भने जहाँ चाहिँ यो सल्युसन्सहरु ग्रोथ हुन्छ नि, भनेको डिजेनेरेट हुने, नन डिजेनेरेट हुने अथवा डिजेनेरेट हुने, डिफरेन्ट इन्डिसेसमा डिफरेन्ट सेट्स अफ सल्युसन्स आउने, ती लाई चाहिँ अल्जेब्रिक फंक्सनले एक्सप्रेस गर्न सकियो भने चाहिँ रेगुलर सिंगुलारिटी, त्यहाँ रेगुलर सिंगुलारिटी हुँदो रहेछ. वेयर द ग्रोथ अफ सल्युसन्स इज बाउन्डेड बाइ एन अल्जेब्रिक फंक्सन. ग्रोथ अफ सल्युसन्स आर बाउन्डेड इन एनी स्मल सेक्टर. यो बाउन्डेड भइदियो भने रेगुलर हुँदो रहेछ. Where the full solution set requires functions with higher growth rates. Growth rates चाहिँ यसको higher हुन्छ, यो बाउन्डेड हुँदैन. यो इरेगुलर सिंगुलारिटी यो बाउन्डेड केमा हुन्छ, कसो हुन्छ? हामीले त हाइड्रोजन एटम बाउन्डेड हो, इलेक्ट्रोन है. मैले यो अर्को यो हिन्ट दिनको लागि, किनभने यो लिजेन्ड डिफरेन्शियल इक्वेसन र हर्माइट डिफरेन्शियल इक्वेसन एक कुराहरु बुझ्न सकिन्छ. मैले सुरुमा बुझेको पनि बुझ्न खोजेको पनि यही दुईटामा हो. Linear differential equation has regular singular point at plus minus 1 and infinity. तीनटा point उसको regular singular point छ. त्यस्तै Hermite differential equation has an irregular singularity at infinity. है. र अरु भ्यालुजहरुमा पनि सिंगुलर र रेगुलर इरेगुलर र रेगुलर सिंगुलारिटीहरु हुन्छन्. तर पर्टिकुलर अट्र्याक्टिभ नम्बरहरु राख्दाखेरि चाहिँ यो हो. पर्टिकुलर एक्सप्रेसनकै यो रिलेसनमा पनि सिंगुलर हुन सक्छ है. प्लस माइनस 1 इन्फिनिटी 0 इन्फिनिटी, these are interesting point and important point. That's why I have written only these three. It has singularity, it has an irregular singularity corresponding to x at infinity. यसमा पनि x इन्फिनिटी हुँदाखेरि इरेगुलर सिंगुलारिटी हुँदो रहेछ. रेगुलर भने के हो, इरेगुलर भने के हो, कसरी त्यो युज हुन्छ? तर म्याथमेटिक्समा के हुन्छ भने म्याथमेटिक्समा धेरै कुरा फर्मुलेट भएको हुन्छ. But only a few can be used or are used in physics, in data science, data mining, and in other disciplines of science and technology, also technology. Use हुन्छ होला. तर त्यसले फिजिक्स पढेर म्याथमेटिक्स पनि पढ्यो भने अथवा म्याथमेटिक्स पढेर मैले एउटा स्टुडेन्ट एउटा फिजिक्सको टिचर जसले सबभन्दा पहिले म्याथमेटिक्समा मास्टर्स गरे, त्यसपछि फिजिक्समा मास्टर्स गरे.
अहिले फिजिक्सको फ्याकल्टी हो, म्याथमेटिक्समा पनि पहिले मास्टर्स गरेको थियो। दिस इज रियली अट्र्याक्टिभ। पहिले सुरुका फिजिसिस्टहरूको ब्याकग्राउन्ड हेऱ्यो भने उनीहरू म्याथमेटिक्समा पनि धेरै बिए म्याथमेटिक्समा गरे हुन्थे, बिएससी गरे हुन्थे, त्यसपछि धेरै म्याथमेटिक्सहरू गरे हुन्थे है। त्यो केही एटेम्प्ट, जस्तै मैले पनि एमएससी कम्प्लिट गरिसकेँ, फिजिक्समा एमएससी गरेँ। फिजिक्समा एमएससी गरिसकेपछि अब म्याथमेटिक्समा मैले फिजिक्समा एमएससी गरिसकेपछि जब पाएँ सेन्ट्रल डिपार्टमेन्टमै, म चाहिने करारमा कन्ट्र्याक्टमा म टिचर भएँ। अनि त्यसपछि मैले सोधेँ म त पार्ट टाइम जस्तो करार जस्तो करारमा मैले पढ्न पाउँछु, म्याथमेटिक्स पढ्न पाउँछु कि पाउँदिनँ। म्याथमेटिक्स डिपार्टमेन्टमा एन्ट्रान्स दिएर मैले म्याथमेटिक्स डिपार्टमेन्टमा एडमिसन गरेँ है। बिहानको क्लासमा मैले पढ्न पाउँछु भन्ने भयो। त्यसै फर्स्ट इयर एनुअल सिस्टम चाहिँ फर्स्ट इयर म्याथमेटिक्स मैले पढ्न कोसिस गरेँ, पढेँ फर्स्ट इयरमा। तर फर्स्ट इयरै नसकी इक्जामसम्म आइपुग्दाखेरि मैले पिएचडी गर्न बाहिर गएँ, पढ्न पाइनँ है। तर पनि फर्स्ट इयर तर धेरै क्लासहरू लिएँ। क्लासहरू त्यहाँ 2-2 घन्टा 3-3 घन्टा क्लास हुँदो रहेछ। अहिले पनि त्यही मोडालिटीमा छ। 2 घन्टाको लगातार क्लास खालि म्याथमेटिक्स नै एक्सप्लेन गरेर नि आई कुड नट कम्प्लिट इट, आई कुड नट गो थ्रु दि। मैले फेरि त्यो 4वटा फर्स्ट इयरमा कोर्स थियो, 4वटा कोर्स एउटा मात्रै डाइनामिक्स मात्रै मैले पढेँ, अरू कोर्सेसहरू मैले पढ्नै पाइनँ। So I suggest if any of you are interested in mathematics, you have to go through the course. कोर्स गयौँ, डिटेलमा हेऱ्यौँ भने तपाईँ एकदमै राम्रो फिजिसिस्ट बन्नुहुन्छ। Hypergeometric equation has regular singular points at 0, 1 and infinity. Its solution is, म एकैचोटि सल्युसनमा गएँ। अब हाइपरजियोमेट्रिक इक्वेसन त अघि हामीले पायौँ नि त, कन्फ्लुएन्ट टाइपको पायौँ, कन्फ्लुएन्ट लेखिदियौँ, कन्फ्लुएन्टलाई डिफाइन गरिदियौँ। जनरल सल्युसन अफ हाइपरजियोमेट्रिक इक्वेसन इज रिटन इन दिस फर्म, यसरी लेखिन्छ। एउटा एफ जनरल सल्युसन भनेर यो हाम्रो वेभ फङ्सन जस्तै एफ लेख्यौँ। त्यसपछि एउटा धर्सो तानिन्छ, त्यो धर्सो चाहिँ अलि तल हुन्छ, त्योभन्दा माथि अर्को धर्सो तानिन्छ है। यो चाहिँ हाइपरजियोमेट्रिक को लागि मात्रै नभएर सिंगुलर पोइन्टहरू मर्ज हुने केसेसहरू छ भने यसरी लेखिन्छ। त्यसपछि यसमा 3टा भेरिएबल हुन्छन्, n, c and z। आई हेभ रिटन जनरल फर्म। अहिले हाम्रो इक्वेसनसँग मैले कोरिलेट गरेको छैन त्यहाँ। यसको जनरल सल्युसनलाई हामीले यसो सिरिजको फर्मबाट पनि क्याल्कुलेट गर्छौँ, गामा फङ्सनको थ्रुबाट पनि क्याल्कुलेट गर्न सक्छौँ। ओके, सो यु हेभ स्मल n हियर and z is also here and also the c, somewhere c is also there। यहाँ पनि त्यस्तै भयो। यो हाइपरजियोमेट्रिक फङ्सन छ भने त्यो कति ग्रोथ हुन्छ त्यो किसिमले हामी दुईटा मध्ये कुनै मेथड युज गरेर, अलिक कम्प्लिकेटेड केस छ भने युजली गामा फङ्सन युज गरिन्छ। अदरवाइज चाहिँ हामीलाई त्यति धेरै टर्म चाहिएको छैन। सुरुमा चाहिँ एमसी स्क्वायर, त्यसपछि भेक्टर एटम मोडेल नन रिलेटिभिस्टिक लिमिट अर्सेदी, त्यसपछि हामीलाई फाइन स्ट्रक्चर र 4th टर्म 5th टर्म चाहिएको छ भने यो इक्वेसन पनि सफिसिएन्ट हुन्छ। इफ यु निड जनरल फर्म, if you have to approximate at different levels, then you need to use second one. In our case, हाम्रो केसमा चाहिँ के छ भने d as a function of r भनेको यो धर्सो हो है, 1 जस्तो लेखेको छ मैले, यो धर्सो हो, सर्ट तानेको मात्रै हो। दिस इक्वल्स टु, अब हाम्रो यो चाहिँ माइनस n को ठाउँमा के रहेछ भन्दा माइनस डेल्टा माइनस लेम्डा छ। यु नो डेल्टा इज एक्सपोनेन्ट minus lambda, you have introduced lambda, and c, यो c को ठाउँमा चाहिँ 2 डेल्टा प्लस 1 छ हाम्रो त्यो इक्वेसनमा, अनि z को ठाउँमा चाहिँ रो छ है। त्यसैले हामीले सल्भ गर्दाखेरि यहाँनिर n को ठाउँमा हामीले राख्नु पर्यो डेल्टा माइनस लेम्डा। You know what is delta, you know what is lambda. It is little bit complicated, but only you have to solve it. It can be solved algebraically. Algebra matra no. Okay. So in our case, Dirac wrote this as the solution of this. Yeah, I don't know. This is for C minus Z
Z is for rho. यसरी general solution यो फर्ममा हुँदो रहेछ। अहिले राम्रो फर्चुनेट के छ भने जनरल सोलुसन हामी त्यति युज गर्दैनौं अहिले र पछि जब रदरफोर्डको स्क्याटरिङ एक्सपेरिमेन्टलाई जनरलाइज गर्छौं त्यो बेलामा चाहिँ हामी जनरल सोलुसनहरु यसको प्रशस्त एक्सरसाइजहरु गर्छौं। This solution can be acceptable only if delta minus lambda equals to minus nr. Nr is quantum number. So this is a new quantum number introduced by Dirac. It corresponds to, it can, यसलाई हामीले +1 गर्दियौ भने प्रिन्सिपल क्वान्टम नम्बर तिर जान्छ। Nr is radial quantum number. Now using this delta, this is your expression. You have substituted delta. You also know what is A and B. If you substitute all these here, you get this sort of relation. So here from this expression, you have delta equals to, or delta plus nr equals to lambda. And this lambda can be replaced in terms of quantum number. यसलाई युज गरेर गर्न सकिने रहेछ है। Solving for energy eigenvalue or writing expression for E, you get E equals to mc square 1 plus gamma square del plus n r square. And you also know what is delta and what is gamma. So if you write this, you have this form, and you can expand this. You have exponent here, you use binomial expansion, you can expand it wherever you need it, up to which level you need it. यसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ। यो क्वालिटेटिभली चाहिँ समरफोल्डको फाइन स्ट्रक्चर फर्मुलासँग मिल्छ। यो फर्स्ट टर्म मात्रै राख्दाखेरि त्यसको एक्सपोनेन्टले चाहिँ अरु टर्म दिन्छ जुन यसलाई एक्सपान्ड गरे भने थर्ड टर्म सम्म यसरी 1 plus this, you already know this, and you have another two terms, and this term is very exact with the experimental spectra at very high energies. So this is your relation directly derived गरिसकेपछि भनियो हाइड्रोजन एटम प्रब्लम कम्प्लिटली सल्भ भयो। त्यसमा देखिएको जति पनि लाइन्सहरु छन् ती लाइनहरुलाई यो दुईटा टर्मले अथवा त्यो भन्दा पनि अर्को रिलेटिभिस्टिक करेक्सन टर्म अरु टर्मले ब्युटिफुली एक्सप्लेन गर्छ। Okay, the principal quantum number can be expressed in terms of J as well. Therefore, each state of hydrogen atom can be characterized by nr, k, and j. This comes from the coefficient eigenvalue equation of k square k square that I had already shown. Relativistic case मा यस्तो खालको स्क्वायर भएर आएको थियो, त्यो अलरेडी हामीले देखाएको छौं। त्यो स्क्वायर इक्वेसन थियो, त्यसबाट हामी number express गर्न सक्छौं। Therefore, our general solution of equation 17, यो general solution यो कन्सिडर गरेको थियो नि त, दुईटा एक्सट्रीम लिमिटमा इन्फाइनाइट र जीरो मा यो दुईटा टर्म आएको थियो, इन बिट्विन मा यो राखेको थियो र यो इक्वेसन राख्दाखेरि हाइपरजोमेट्रिक स्पेशल फंक्सनमा गयो। हाइपरजोमेट्रिकमा जाने बित्तिकै त्यसको जनरल सल्युसन हामीलाई थाहा भयो। So you can replace this by the solution of hypergeometric differential equation. Okay, so this is for r minus rho. You have to do the similar method for r plus rho as well. With the help of r plus rho and r minus rho, you can find psi, because you have introduced this r plus or r minus. Okay, so this is constant, and this is for r tends to 0 limit. This is for r tends to infinity limit. This will take care of the extreme limits, and this is for any value of r. This is the general solution, comes from the. Similarly for r plus rho को यही वर्कआउटहरु फेरि हामीले गर्यौं भने अलिक फरक आउँछ त्यसको। Here you see, in the extreme limit you have the similar value. Here you have c divided by k minus mu, and you also have two solutions, hypergeometric functions for this nr 2 delta plus 1 rho
This is also minus nr to this is both are same, but you have minus nr here, and this is differentiation of this solution. This is for all plus rho. केही स्टुडेन्टले अहिलेसम्म त हामीले सोधेका छैनौँ, केही स्टुडेन्टले त्यो पनि फर्स्ट ब्याचको स्टुडेन्टले यो सल्भ गरेका छन्, यो डेराइभ गरेको छन् राम्रोसँग। एउटा न्युमेरिकल यसमा पनि छ, न्युमेरिकल होइन सो द्याट भनेर लङ क्वेसन है जस्तो आर प्लसको एक्सप्रेसन निकाल है, लिस्टमा छ, गर्न सक्नेले गरेर राख्ने। अहिलेसम्म हामीले सोधेका पनि छैनौँ र यस्तो लामो सोध्नु पनि हुँदैन, यसलाई ब्रेक गर्दाखेरि पनि, किनभने अगाडिको ब्रेकले अगाडिकै कुरालाई एड्रेस गर्छ, धेरै पछाडिको मात्रै पार्ट यहाँ आउँछ, म्याथमेटिकल पार्ट अलिक बढ्ता आउँछ, सिम्प्लिफाई गर्ने पार्ट आउँछ, जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट होइन, तर एक्सर्साइज पोइन्ट अफ भ्यूले इन्टर्नल एसेसमेन्टहरूमा त्यो कुरा गरिदियो भने, गरेर राख्यो भने स्टुडेन्टको सिम्प्लिफाई गर्ने क्यापेबिलिटी, पेनिट्रेट गर्ने क्यापेबिलिटी बढ्छ। सो equation 27 and 28 are our required eigenfunctions. Further, you can write eigenfunctions in terms of radial functions. You see, you have found general solution for r plus and r minus. फेरि यसमा राख्यो भने f रो आउँछ, 0 आउँछ, बल्ल f रो हामीलाई साइ अल्टिमेटली निकाल्नु छ नि, f रो र 0 आइसकेपछि यिनीहरूलाई हामीले रोबाट r मा एक्सप्रेस गरिदियौँ भने यो वेभ फंक्शनतिर जान्छ। Okay, and there are a couple of questions त्यही लिस्टमा छ, यति चाहिँ एटलिस्ट गरौँ भनेर यहाँ राखे हो। जस्तै यसमा हेरौँ, म्यू r प्लस रो माइनस लेम्डा r माइनस रो इक्वल्स टु दिस, भेरिफाई दिस, यो पनि सेमै हो। यहाँ चाहिँ f यस्तो खालको छ, g यस्तो खालको छ, so that the radial function f and g for nr equals to 0 is given by this expression. यो सानो सानो न्युमेरिकल हो, एक पेज दुई पेज भित्र हुने। Okay, so this completes the hydrogen atom. You have to do serially, you have to simplify. यति नै नछोड्ने, यति नै नलेख्ने, हाइड्रोजन एटमलाई हामीले कम्प्लिटली सबै स्टेप्सहरू डेराइभ गरेर आफूलाई चित्त बुझ्ने किसिमले गर्यो भने, गरेर राख्यो भने र डिफरेन्ट स्टेप्सहरूमा के क्वेसन्सहरू सोधिन सक्छ भन्ने कुरा चाहिँ क्वेसन्सको लिस्ट हेऱ्यो भने थाहा हुन्छ। त्यहाँ 5 वटा 6 वटा क्वेसन्सहरू छन् हाइड्रोजन एटमको, जसमा त्यसबाट बुझिन्छ। एकचोटि चाहिँ डेरिभेसन गरेर बस्नुपर्छ र स्टेप्सहरू आफूले लेख्नुपर्छ। अब हामी डाइरेक्ट फिल्डमा जान्छौँ अर्को क्लासमा। So the first class में हामी start ultimately ये ला touch चाहिँ गर्छौं, Lorentz invariance in direct field. तर तो भन्दा पहिले why, what is field and why we need field theory, why we need field theory for relativistic particle. For if you have an n number of particles, relativistic particle, then why single particle theory do not work. त्यो कुरा डिस्कस गर्छौं एउटा क्लासमा, थोरै यसलाई टच गर्छौं। त्यस पछाडी नेक्स्ट क्लासमा लरेन्ज इन्भ्यारिएन्स अफ डाइरेक्ट फिल्डमा जान्छौं। त्यसपछि र फर्स्ट क्लासमा हामी अर्को एउटा कुरा गर्छौं, पेस्किनमा अब हामी मुभ भयौं है। अहिलेसम्म हामी अग्रवाल प्रकाशमा थियौं, अब अर्को क्लासबाट हामी पेस्किनमा मुभ हुन्छौं र पेस्किन र अग्रवालको बीचको नोटेसनमा डिफरेन्सेसहरु र एप्रोक्सिमेसनमा डिफरेन्सेसहरु मैले 3 टा 4 वटा 5 वटा स्लाइडमा डिस्कस गर्छु नेक्स्ट क्लासमा। QFT किन चाहियो त्यो डिस्कस गर्छु, पेस्किन र अग्रवालको बीचको डिफरेन्सेसहरुलाई त्यसलाई प्रिजर्भ गर्छु, अनि त्यसपछि हामी लरेन्ज इन्भ्यारिएन्समा जान्छौं। फिल्डमा लरेन्ज इन्भ्यारिएन्स भनेको के हो, त्यसपछि अर्को क्लासमा लरेन्ज इन्भ्यारिएन्स हामी कम्प्लिट गर्छौं। त्यसपछि हामी यो स्पाइन र वाइल्ड स्पाइनरमा जान्छौं, त्यसको सल्युसन्सहरु निकाल्छौं। त्यसलाई हामी अगाडि हामीले डिफरेन्ट वेबाट डाइरेक्ट म्याट्रिसेसहरु युज गरेका थियौं, बेसिसहरु बनाएको थियौं नि, 16 बेसिसहरु। ती बेसिसहरुको प्रोपर्टिज त के पनि गरेका छैन अहिलेसम्म। ती बेसिसहरुको प्रोपर्टिजबाट त एक खालको बाइलिनियर आउँदो रहेछ। बाइलिनियर भने के हो, त्यो बेसिसको प्रोपर्टिज के युज गर्ने भने यो 4 वटा अगाडिको सेक्सन छ नि, 4 वटा अगाडिको सेक्सनमा त हामी क्वान्टम फिल्ड थ्योरीलाई फर्मुलेटै गर्छौं, त्यसपछि त्यसलाई अप्लाई गर्छौं हामी। क्वान्टाइजेसन अफ द डाइरेक्ट फिल्ड पनि क्वान्टाइज हुँदो रहेछ है, इन्ट्रेस्टिङ लाग्छ।
त्यसपछि प्रोपोगेटर, त्यही फिल्डमा प्रोपोगेटर, त्यसपछि सिमेट्री प्रोपर्टिजहरु चेक गर्छौं। थुप्रै सिमेट्री प्रोपर्टिजहरु छ, दुईटा तीनटा क्लासमा त चेक गर्छौं र अल्टिमेटली हामी यो फर्मुलेसनमा जान्छौं। Introduction to path integral formulation. Okay, so next we discuss about the fundamentals of quantum field theory and also the differences between the approaches by Agrawal Prakash book and Peskin's book. अहिले स्ट्रिक्टली पेस्की नै फलो गर्छौं है। पछि जब हामी प्रोपर्टिजहरुतिर जान्छौं त्यसपछि हामी राइडर र अन्य किताबहरु पनि यो पोर्सन यो किताबमा हेर्नुस् भनेर पनि भन्छौं। सुरुमै हामीलाई त्यति जरुरी हुँदैन। र मेरो अर्को सजेसन चाहिँ यो हाइड्रोजन एटम को यो पीडीएफ फाइललाई एउटा रेफरेन्स जस्तो युज गर्ने र यहाँ बीचबीचमा स्टेप्सहरु दुई ठाउँमा ठुलठुलो स्टेप्सहरु जम्प गरेको छ। त्यो जम्प गरेको ठाउँमा आफूले फिल अप गर्ने सबै डेरिभेसन गरेर त्यो फर्ममा ल्याइ छोड्नु पर्छ है। त्यसको लागि हाम्रो सिनियरले गरेको वर्कआउट पनि हेल्प लिन सकिन्छ, तर पहिले एटलिस्ट चाहिँ एक हप्ता कसै वर्कआउट नलिउँ न, कहाँसम्म कुन कनेक्ट गर्न सक्छौं त कनेक्ट गरौँ न। अनि त्यसपछि यो कनेक्ट गरेर डेरिभेसन कम्प्लिट गर्ने एउटा पार्ट हो, त्यो तपाईहरुले गर्नु पर्यो। अर्को पार्ट म के भन्छु भने यो हाइपरजियोमेट्रिक इक्वेशन्स भनेको के हो, हाइपरजियोमेट्रिकमा आयो, स्पिन एंगुलर फंक्शन्स आयो, स्पिन एंगुलर फंक्शन्सले हाइपरजियोमेट्रिकमा लगेको यसको मिनिङ के होला आफै सोचौं है। र मैले यो खास गरी हाइड्रोजन एटम पछाडी लास्ट इयर होइन फर्स्ट ब्याचमा, लास्ट इयर पनि प्रब्लम भयो नि त, अनलाइनमा जानु पर्यो धेरै। हाइपरजियोमेट्रिक होइन लास्ट इयर मैले क्लासमै गरेको। जस फर्स्ट ब्याचमा हामीले एउटा क्लास चाहिँ डिस्कसन क्लास भनेर राखेका थियौं र 4 जना स्टुडेन्टले चाहिँ एउटा ग्रुपको दुईटै ग्रुपमा गरेनौं, 4 जना स्टुडेन्टले भोलन्टियरी कामहरु लिएका थिए र म बस्या मात्रै थिए सेमिनार हलमा, बीचबीचमा मैले केही कुराहरु एड गरेका थिए र 4 जना स्टुडेन्टले चाहिँ जस्तै एउटाको काम थियो हाइपरजियोमेट्रिक डिफरेन्शियल इक्वेसन बुझाउने, अर्कोको काम थियो सिंगुलर पोइन्ट्सहरु रेगुलर इरेगुलर भने के हो, मर्ज भने के हो, ती कुरालाई हाम्रो केसमा हाइड्रोजन एटमको केसमा, हाम्रो केस त हाइड्रोजन एटम हो नि त, सिम्पल छ नि। हाइड्रोजन एटम न्यूक्लियस भित्र छ, न्यूक्लियसको बाउन्ड स्टेट सोलुसनलाई हामीले केयर गरेका छैनौं। हामीले के भनेको छौं भने इलेक्ट्रोन इज इलेक्ट्रिकल न्यूट्रल बिकज अफ इलेक्ट्रोम्याग्नेटिक फोर्स, इट इज बाउन्डेड। तर त्यसको जुन मोमेन्टम जुन छ त्यो मोमेन्टमलाई हामीले जेनरलाइज गर्यौं र त्यसको रेडियल पार्ट पनि हेर्यौं है। जुन म्याथमेटिकली गर्दै गएको छ त्यो गर्दै गएर जुन हाइपरजियोमेट्रिक फर्ममा आयो त्यसले के भन्छ, म्याथमेटिकली पनि फिजिकली पनि के भन्छ अर्कोले जिम्मा लिएको थियो। अनि अर्को पार्ट चाहिँ एउटा पार्ट हामीले अमितले गरेको थियो, त्यो पार्ट चाहिँ यो आइगन भ्यालुजहरु छ नि, यो 4 वटाको आइगन भ्यालु निकाल्ने भनेको थियो नि, त्यो आइगन भ्यालु कसरी निकाल्न सकिन्छ, त्यसको मिनिङ के हो, पछि त्यो के स्क्वायरको रिलेसन आएको थियो नि, त्यो रिलेसन सम्म निकाल्ने अर्कोले जिम्मा लिएको थियो, 3 वटा। अनि फोर्थ चाहिँ जुन इन्ट्रोड्युस गरेको छ नि, इन्ट्रोड्युस दुई खालको छ हेर्नुस् है, 3टा स्टेपमा इन्ट्रोड्युस गरेको छ। एउटा इन्ट्रोड्युस छ रेडियल प्यारामिटरको लागि, त्यसलाई हामीले त्यति बोधर हुनुपर्ने, त्यसलाई हामीले त्यति बढ्ता फोकस गर्नुपर्ने कुराकानी छैन, त्यो छोड्दियो हुन्छ, त्यसलाई सबैले बुझ्छन्। तर अर्को खालको इन्ट्रोडक्सन छ नि, ए र बी राखेको छ, लेम्डा राखेको छ, गामा राखेको छ, फाइन स्ट्रक्चरको लागि भनेर एउटा राख्यो, अर्को इनर्जीलाई इन्सर्ट गर्यो है। अनि त्यो पार्ट जुन छ नि, त्यो पार्ट डाइरेक्टली त हामीले पो डाइरेक्टली गर्दिनु भएको थियो, ठ्याक्कै त्यही राखिदियो है। डाइरेक्टली त्यो पार्ट गर्दाखेरि त कति एक्सरसाइज गर्नुभयो होला नि त, यो निकाल्नु पर्ने टार्गेट छ भन्ने यो राख्नुभयो, यो राख्नुभयो है। अनि त्यो नै फर्ममा राख्नुको कारण त जनरल सोलुसन हो, त त्यो फर्महरुले के भन्छ, त्यो फर्महरुको बारेमा इन्ट्रोड्युस गरेको फ्याक्टरहरुको बारेमा, टर्म्सहरुको बारेमा एकजनालाई जिम्मा दियो र एउटा 2 घण्टा जस्तोको, 1 घण्टा मात्रै हैन 2 घण्टा जस्तोको एउटा क्लास भएको थियो, एकदमै रमाइलो भएको थियो। आधा आधी कुराहरु धेरै जनाले बुझे, कतिपय कुराहरु के हुन्छ भने कन्सेप्चुअल कुराहरु मैले आफ्नो किसिमले बुझेको हुन्छु नि, मैले बुझेको 100% मैले सबै 100% बुझेको छु भन्ने त कन्फर्म उ छैन नि, सबै कुरा
टिचरले सबै 100% सबै छर्लङ्ग बुझाएको छ भन्ने हुँदैन है। एउटा फेसिलिटेट गर्ने हो, एउटा डिरेक्सनतिर देखाउने हो, राइट डिरेक्सनतिर देखाउने हो र कतिपय आफूलाई लागेको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ पनि टिचरले भनिदिने हो, मैले त यो अनुसारले गरेको छु है भनेर। अनि तपाईले आफ्नो आफ्नो किसिमले इन्टरप्रेट गर्ने हो। त्यस्तो इन्टरप्रेट चारजनाले गरिदियो भने डिफ्रेन्ट एस्पेक्ट राखेर पछिबाट त्यो सबैको सामनेमा त्यस्तो डिस्कसन गर्यो भने सबैजना बेनिफिट हुन्छन्। बेनिफिट मात्रै होइन, डिफ्रेन्ट अप्रोचेस अफ थिङ्किङ त्योहरू पाउँछन्। त्यो पाउने सबैभन्दा डिबेटेड र सबैभन्दा स्ट्रङ नै हाइड्रोजन एटम प्रब्लम युजिङ डिरेक्ट फर्मुलेसन हो। अहिले तपाईँ कुनै पनि ब्लगमा, फिजिक्स डिस्कसनको ब्लगमा गएर हेर्नुहोस् त, सबभन्दा बढ्ता क्वेसन एन्सर केमा छ अहिले पनि? हाइड्रोजन एटम प्रब्लममा छ। QFT को केही डिस्क्रिट बिहेभियरमा छ, अरू पनि छन्, तर धेरै क्वेसन एन्सरहरू सोध्ने अन्डर ग्रेजुएटदेखि लिएर एकदमै पोस्ट ग्रेजुएटसम्मका स्टुडेन्टहरूले, रिसर्चरहरूले, फ्याकल्टिजहरूले, प्रोफेसरहरूले धेरै डिस्कस गर्ने नै एच एटम प्रब्लममा छ, यसको ट्रिटमेन्टमा छ। त्यसैले तपाईँहरू इन्ट्रेस्टेड कोही भयो भने अहिले तुरुन्तै अर्को हप्ता गर्नुपर्छ भन्ने छैन, 2 हप्ता पछाडि एटलिस्ट, नत्र बिर्सिसक्छ। जसले हाइड्रोजन एटमलाई राम्रोसँग सबै फुकाएर वर्कआउट गर्छ, म यो पार्टलाई राम्रोसँग डिल गर्न सक्छु भनेर भोलिन्टियरी मलाई मेल पठाउनु र एउटा यस्तै भर्चुअली यस हाइड्रोजन एटम प्रब्लममा डिस्कस गर्ने भनेर अर्गनाइज गर्ने र 4 जनाले पावर पोइन्टै बनाउने। पावर पोइन्टमा इक्वेसन्सहरू सबै लेख्नुपर्छ भन्ने छैन। त्यसरी इक्वेसन लेख्नु पर्ने भयो भने मेरो इक्वेसन चाहियो भने PDF फाइलबाट कट गरेको, किताबबाट काटेको, तर त्यसलाई फिजिकली अझै बुझ्ने, अझै राम्रोसँग लिएर जाने भन्ने किसिमले तयारी तपाईहरु 4 जनाले गर्यो भने अरु एस्पेक्ट पनि हुन सक्छन्। तपाईहरु आफै सोच्नुस् है। एउटा त हाइपरज्योमेट्रीको एस्पेक्ट चाहिन्छ। अर्को त जुन इन्सर्ट गरेको, फर्मुलेट गरेको छ नि, त्यसको एस्पेक्ट चाहिन्छ। अरु फरक हुन सक्छन्। त्यो गर्नको लागि तपाईहरु आफ्नो किसिमले तयार हुनु, मलाई मेल पठाउनु र म त्यो अर्गनाइज गर्छु। नेक्स्ट क्लासमा त हामी QFT स्टार्ट गर्छौं, भनेको फिल्ड थ्योरी स्टार्ट गर्छौं। त्यसभन्दा पछाडि कुनै बेलामा त्यस्तो खालको डिस्कसन एउटा गरौँला है। अब अहिले क्वेशन्सहरु त धेरै होला मनमा, त्यही पनि सोध्नुस् त। अथवा यसमा कुनै एउटा जिममा चाहिँ तपाईहरुले 3-4 जनाले लिनुस् है। यसलाई राम्रोसँग मजाले, किनभने हाइपरज्योमेट्रिक कन्फरेन्ट हाइपरज्योमेट्रिक फंक्सन भनेर लेखेका छौं नि, कन्फरेन्टलाई छोड्दियौ। हाइपरज्योमेट्रिक फंक्सनकै कुराकानी राम्रोसँग बुझ्न जरुरी छ, किनभने हामी पछि धेरै ठुलठुलो डेरिभेसनहरु गर्न गइरहेछौं फ्युचरमा। चाहे तपाई लो टेम्परेचर फिजिक्समा पढ्नुस्, चाहे हाई एनर्जी फिजिक्स पढ्नुस्, यसले छोड्नेवाला छैन। जुन तीनवटा भेरिएबल्सहरु, डिफरेन्ट नेचरको भेरिएबल्सलाई एड्रेस गरेर तीनटैलाई समातेर कुद्ने एउटा इन्जिन हो नि हाइपरज्योमेट्री। हामीले 3टा भेरिएबल लेख्यौं नि, n लेख्यौं, c लेख्यौं, अनि त्यसपछि z लेख्यौं। हाम्रो केसमा त 3टा 4वटा बनेको थियो, अझै 4वटा बनेको थियो है। ओके, अहिले मैले यतिमै स्टप गरे। पछि यो विकमा फ्राइडे तिर म क्लास लिन्छु होला, म पछि खबर गर्छु भाइ। सबैलाई बाइ बाइ है। बाइ बाइ सर।